हेलो गाइस र वेलकम छ रितेश छेत्री ब्लगमा. आजको त ब्लग के नै हुने रहेछ भन्दाखेरि म त आज कन्याम जाँदैछु सानो पाठी भएर माताको दर्शन गर्नुको लागि. होइन म कान्छीती जोरछेना जानु आँटेको. त्यही घरबाट अब निक्लिनु अटेङ्गा जाने, चेङ्गाईबाट जाने, नक्सल हुँदै काकरभित्ता त्यहाँदेखिको कन्याम, त्यहाँदेखि सानो पाठी भएर माताको त दर्शन गर्ने. है म त घरबाट निक्लेको होइन जानु मा पाठी भएर जानुको लागि. होइन अब त हामी निक्लिनु आँटेको पाठी भएर माताको दर्शन गर्नुको लागि. सानो पाठी भएर माता कन्याममा दुइटा गाडी छ. जुम जुम लाग्दै जय माता दी, जय माता दी, जय माता दी, जय माता दी, जय माता दी. अगाडि म र अङ्कल छु. सर नम्बर लिइहाल्नु, म गाडी बताउँछु कि. ल तपाईँलाई फोन गर्छ होला, हेर्नु ल. गाडीमा एक दिन पनि पाइनँ मैले, किन भने त यस्तो नि पल्लोपट्टि होइन नि. काकरी भित्ता आइपुगेको छु होइन, भन्सार काट्ने जग्गामा. हामी त एक दिन काट्ने अरे, हो भन्सार काट्ने जग्गा त कहाँ अरे, भन्सार काट्छ. जग्गा त आइपुगेँ, यहाँनिर त पाउने रहेछ होइन आटो लिएर त प्रसादहरू किन्नु हुँदैछ. प्रसाद किन्नुभएको? हजुरआमाले त किनिसक्नु भएछ प्रसाद, किनिसक्नु भयो हजुरआमा किन्नुभयो प्रसादहरू. गणेश भगवान्लाई, गणेश भगवान्लाई, मातालाई. यता छ दिदीहरू, अङ्कलहरू. हजुर कहाँ हुनुभएको छ हजुर? सानो पाठी भएर है. जय माता दी. अब त हामी गणेश भगवान्को फर्स्ट दर्शन गर्नु जानु आँटेको है. जोर से बोलो. अगाडि त हामी अगाडि बढ्दा बढ्दाखेरि त प्रसादीको स्टलहरू भेटेर जा त यसपालि जोडियो. Thank you.
जय माता दी, जय माता दी, जय माता दी, राधे राधे। हामी भर्खर गणेश भगवानको पनि पूजा गरेर हैन दर्शन गरेर अब त हामी माताको दर्शन गर्नु गएको सुरुवात छ। सिडीहरू चढ्नु पर्छ दर्शन गर्नु गएको यो फर्स्ट सुरुवात गेट देख्न सक्नुहुन्छ। यस्तो रहेछ माता सानो पाथी भाँडाको, उता ठुलो पाथी भाँडा माता पनि दर्शन गर्नु गए अस्ति भर्खर। यस्तो रहेछ, त्यति गल्दैन रहेछ ठुलो पाथी भाँडा मन्दिर जानुभन्दा अगाडि। त्यही नर्मल रहेछ, रहेपट्टि रुखै पात छ। आज वेदर पनि एकदम राम्रो रहेछ। म त कान्छी दिदीहरू छैन, विकास अङ्कलहरू छैन, हजुरआमाहरू छैन आएको। यसपालि बिराउनु भयो पाथी भाँडा माताले। फेरि फेरि यसरी नै जुरोस् माताले पनि, सबैजनालाई पनि, भक्तजनहरूलाई पनि, जो जो आउनुभएको छैन तपाईँहरू पनि एकखेप आउनुहोस्, तपाईँहरूको पनि मनोकामना पुरा होस्। जय माता दी, जय जय माता दी, जय माता दी, जय माता दी। जय माता दी, म त आइपुगेँ होइन। हजुरआमाहरू त तलै हुनु कान्छ, बिस्तारै हिँड्दै आउनुहुँदैछ। मलाई त यहाँ तलबाट हिँड्दै आउनुको लागि लगभग मलाई आधी घन्टा त्यति लाग्यो भनौँ न, आधी घन्टा पनि लागेन तलबाट हिँड्दै आउनुको लागि। त आइपुगेँ यहाँ त मन्दिरको छेउमा, त प्रसाद दोकानहरू रहेछ है, देख्नु सक्नुहुन्छ। धुप माला होइन, त्यहाँदेखिको जे जे पाउँछ प्रसादहरू चलाउनु चाहिँ यहाँनेरि रहेछ, यही रहेछ मन्दिर। ए देख्नु सक्नुहुन्छ। फाइनली हामी त माताको दरबारमा आइपुग्यौँ। मलाई त लगभग बेसी टाइम लागेन, आधी घन्टा मात्रै लाग्यो होइन मबाट हिँड्नु। माताको दर आइपुगेँ गेट अगाडि। यहाँनिर त चप्लीहरू खोल्नु पर्दो रहेछ। यहाँनिर नै मलाई है आइपुगेँ माताको दरबारमा। यस्तो रहेछ चरैपट्टि। माताको दरबारमा पनि निको मनोकामना पुरा होस् भगवान्। एकजना पनि आउनुभएको छैन। हेर्नुहोस् तपाईँहरूको माता पाथी भएर दर्शन गर्नुहोस्। सबैजनाको मनोकामना, एकजना भक्तजनहरू आउनुभएको छैन, सबैको मनोकामना पुरा होस्। तपाईँहरू पनि एकखेप इच्छुक हुनुहुन्छ भने पाथी भएर माताको दर्शन गर्नुहोस् कन्याममा, नभए ताप्लेजुङ पाथी भएरमा माताको हेर्नुहोस्।
अगाडि आए भने त माताको दर्शन गरिसकेर त्यही त भोलेनाथको रहेछ शिवजी भगवानको मन्दिर हर हर महादेव पनि हिँडेर गलेर पानी खानु हुँदै रहेछ आइपुग्नुभयो गल्नु भएन एकदम म के छ है हजुरआमा गल्नु भएन तपाईँहरू शक्ति है मेरो त दर्शन भयो भर्खर होइन माताको दर्शन गरेँ मान्छेको मन शान्ति भयो तपाईँहरू पनि आउनुहोस् एकखेप तपाईँहरू पनि जो जो एकखेप आउनुभएको छैन भने पाँच देवी माता पाथिभरा देवी हुनुहुन्छ कन्याम फिक्कल त्यहाँदेखिको पाँच जग्गा माता छ होइन मेरो त कन्याममा र पाथिभरा माता ताप्लेजुङमा जोड जोड्नुहुन्छ तपाईँहरू पनि एकखेप आउनुहोस् पाथिभरा माता कि कन्याम जानुहोस् कि फिक्कलमा होइन चारालीतिर छेउमा छ त्यहाँदेखिको तपाईँ एकखेप छेउ हुन्छ भने कि कन्याममा आएर नभए ताप्लेजुङ एकखेप आउनुहोस् एकदम सबैजनाको मनोकामना पुरा हुन्छ जय माता दी जय माता दी कस्तो भयो तपाईँको दर्शन एकदम दामी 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 भयो आन्टीको दर्शन एकदम तपाईँको फर्स्ट टाइम होइन ए फर्स्ट टाइम एकदमै एकखेप अब ठुलो ठुलोको लागि सोच्दैछु छिटै जुरोस् छिटै जुरोस् ढाकल चाहिँ राख्नु हुँदैन सोच्नु पर्छ छिटै जुरिहाल्छ भगवान्ले बोलाइहाल्छ हजुर पर्खेको